प्रधानमन्त्री ओली सेप्टेम्बरमा थाइल्याण्ड र अमेरिकाको भ्रमण गर्ने, अब धेरै बोलेर समय खेर नफाल्ने काम गरेर देखाउने काठमाडौँका मेयर बालेन शाहको घोषणा। प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिवीको नीति तथा कार्यक्रम रोकेको भन्दै सुमना श्रेष्ठको आपत्ति। टीआरसीमा जुट्यो सहमति, पीडक विरुद्ध 25% सजाय माग दाबीको प्रावधान राखिने, क्षमादानका लागि पीडितको सहमति अनिवार्य, द्वन्द्वमा अङ्गभङ्ग भएका सुरक्षाकर्मीलाई पनि परिग्रहण गरिने, अरू के छ पुरै जानकारी आजको समाचारमा। मापदण्ड पुगेका कलेजलाई तत्काल सम्बन्धन दिन सिटी भेटलाई शिक्षा समितिको निर्देशन। शिक्षा समिति बैठकमा धनराज गुरुङले कर्मचारीलाई थर्काए। सिधा कुरा विरुद्धको अवहेलना मुद्दामा 15 दिन भित्र बहस नोट, भदौ 6 गते फैसला हुने। स्विजरल्याण्ड र जर्मन भ्रमणमा राष्ट्रपति रामचन्द्र पौडेलले खर्च गरे झण्डै 2.5 करोड पैसा। भत्ता लिन मागदेखि राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने सरकारको निर्णय। मयूरलाई गोरुको भोजन भनेपछि टोल बनिन् कथा बाचिका चन्द्रकला। ब्यासबाट भनिन् त्रुटि हुन सक्छ, जिब्रो चिप्लिन सक्छ, कमजोरी स्वीकार गर्छु। देउवाका भतिजा प्रकाश देउवालाई सुदूरपश्चिमको मुख्यमन्त्री बनाउने तयारी। बेचन झा पक्राउ गर्ने डीआईजी केसलाई राम्रो ठाउँमा खटाएको गृहमन्त्री रमेश लेखकको दावी। एमालेमा व्यापक मनोनयन, माधवको साथ छाडेकालाई उपहार। इन्चार्ज पनि तोकियो, 17 जना केन्द्रीय सदस्य मनोनयन, साथै प्रदेशमा नयाँ इन्चार्ज। कञ्चनपुरमा बाघले हिरा कुमारीको ज्यान लिएपछि बाघ खोज्न 2वटा हात्ती परिचालन। पोखराको दिपदर्शन होटलभित्र अवैध फार्मेसी सञ्चालन, 50 लाख बराबरको लागु औषध सहित 2 जना पक्राउ। बालेन तर्के पनि उपत्यकाका सबै मेयर सिंहदरबारमा पुगे। के भने मेयरहरूले पुरै जानकारी आजको समाचारमा। हिमालय रोडजी सिजन 6 को छायाङ्कन सुरु, भदौ तेस्रो सातदेखि प्रसारण हुने। 3 इडियट्स खिचिएको ठाउँमा जेरी अन टप छायाङ्कन हुँदै। राष्ट्रपतिमा मादुरोको जितपछि भेनेजुएलामा हिंसात्मक प्रदर्शन, अहिलेसम्म 11 जनाको ज्यान गयो। काबा वुमन नेसन लिग भलिबलमा पहिलो खेलमा नेपालको जित लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा प्रमुख दलहरू सहमति नजिक पुगेको प्रसङ्गबाट। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा प्रमुख दलहरू सहमतिमा पुगेका छन्। विवादित विषयमा सहमति जुटेसँगै अब नेपालको शान्ति प्रक्रिया र 2-3 वर्षभित्रै टुङ्गोमा पुर्याउन सक्ने सहजीकरण कार्यदलका सदस्य एवं एमाले प्रमुख सचेतक महेश बर्तेउलाले जानकारी दिएका छन्। बर्तेउलाका अनुसार गम्भीर मानवाधिकार उल्लङ्घन जस्ता पेचिलो बनिरहेको विषयमा पनि सहमति भएको छ। सहमति अनुसार पीडकमाथि 25% सजायको मागदाबी लिएर जान पाउने प्रावधान राख्ने भएको छ। सजाय मागदाबीको अन्यल थियो। 25% सजायको मागदाबी लिएर जान पाउने, पीडितलाई केन्द्रमा राखेर गर्ने गरी अघि बढेका छौँ उनले भनेका छन्। सबैको सहयोगी भूमिका जरुरी छ। नेपालको शान्ति प्रक्रिया ठिक ढङ्गबाट 2-3 वर्षभित्र टुङ्गोमा पुर्याउन सक्छौँ उनले भने। संक्रमणकालीन न्यायसँग जोडिएको विषय भएकाले पीडितक र विशेष प्रकारको न्याय प्रणाली भएकाले यसलाई फौजदारी अभियोगसँग हेर्न नहुने बर्तेउलाको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आउँदो सेप्टेम्बरमा थाइल्याण्ड र अमेरिकाको भ्रमण गर्ने भएका छन्। उनले पहिला थाइल्याण्ड र त्यसपछि अमेरिकाको भ्रमण गर्ने परराष्ट्र मन्त्रालयका प्रवक्ता अमृत राईले जानकारी दिएका हुन्। थाइल्याण्डले बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका निम्ति बङ्गालको खाडीको प्रयास बिमस्टेकको 6औं शिखर सम्मेलन सेप्टेम्बर 4 मा बैंककमा आयोजना गर्दैछ। उक्त सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री ओली थाइल्याण्ड जान लागेका हुन्। प्रधानमन्त्री ज्यूको प्राविधिक तथा थाइल्याण्ड भ्रमणको तयारी परराष्ट्रले गरिरहेको छ। प्रवक्ता राईले भनिन्, बिमस्टेकमा नेपाल, भारत, बङ्गलादेश, भुटान, म्यानमार, श्रीलङ्का, थाइल्याण्ड गरी 7 राष्ट्र सदस्य रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री तथा पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले त्रिभुवन विश्वविद्यालयको नीति तथा कार्यक्रम रोकेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीप्रति आक्रोश व्यक्त गरेकी छिन्। यो हस्तक्षेपले राजनीतिक व्यक्ति विश्वविद्यालयको कुलपति हुनु हुँदैन भन्ने अझै स्पष्ट भएको उनको टिप्पणी छ। श्रेष्ठले सामाजिक सञ्जाल मार्फत सो टिप्पणी गरेकी हुन्। उनले प्रधानमन्त्रीलाई विश्वविद्यालय कार्यकर्ता रिझाउनका लागि हो कि विद्यार्थी र असल प्राध्यापकका लागि हो भन्दै प्रश्न सोधेकी छिन्। विभिन्न तहको समीक्षा पार गरेको त्रिवीको प्राज्ञ टिमले मेहनत गरेर तयार पारेको अपनत्व समेत लिएको यो दस्तावेज थियो। रोकिएको कार्यक्रम पत्र पत्रिकामा सार्वजनिक भइसकेको छ। के चाहिँ चित्त बुझ्न छ यहाँलाई, उनको प्रश्न छ। सुमना थापा लेख्छिन्, त्रिवी प्रज्ञाले भन्दा राम्रो काम गर्न सक्छु भन्ने दम्म हो कुलपतिको। यस्तो हस्तक्षेपले राजनीतिक व्यक्ति विश्वविद्यालयको कुलपति हुनु हुँदैन भन्ने कुरा अझै प्रश्न पार्छ। सुमना श्रेष्ठको यो आरोप तपाईँलाई कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा आफ्नो विचार कमेन्ट गर्न नभुल्नुहोला। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले धेरै बोल्ने भन्दा पनि काम गर्ने बताएका छन्। काठमाडौँ महानगरपालिका 8 को प्रशासनिक भवनको बिहिबार उद्घाटन गर्दै उनले भाषण गर्ने भन्दा पनि काम गर्नेमा आफ्नो प्राथमिकता रहेको बताएका छन्। महानगरपालिकाका प्रमुख शाहले कार्यक्रमहरूमा लामो सम्बोधन र भाषण गरेर समय लिने भन्दा पनि
काममा समय दिनुपर्ने बताए। उनले भवन उद्घाटनमा ठूलो कार्यक्रम गरिरहनु नपर्ने बताए। चाँडो र तीव्र गतिमा यहाँका सडकहरू बन्दै जानेछन्, बन्दै पनि छन्। ढुङ्गा छापिएका बाटो भर्खरै छतबाट हेर्दै पनि थियौँ। विशेष गरी पशुपति क्षेत्र आफैमा सम्पदा क्षेत्र भएको हिसाबले जसरी वडा भवनको मुहार देखिएको छ, आगामी दिनहरूमा हाम्रो वडा अध्यक्ष, जनप्रतिनिधि र कर्मचारीहरूको सहकार्यले सम्पदा मैत्री बाटो र घरहरूको मुहार यस्तै देखियोस् भन्ने चाहना छ शाहले भने। त्यसको लागि काठमाडौँ महानगरले बजेट पनि राखेको छ। अगाडिदेखि घरहरू फस्ताहरू सम्पदा मैत्री मेगा शैलीमा भयो भने पर्यटकीय क्षेत्र अझै पनि राम्रो देखिन्छ उनले भनेका छन्। उनले भने जनप्रतिनिधिले काममा समय दिनुपर्ने शाहको भनाइ थियो। म धेरै बोल्न चाहन्न उनले भने। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले मापदण्ड पुगेका प्राविधिक कलेजलाई तत्काल सम्बन्ध दिन प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीलाई निर्देशन दिएको छ। चिकित्सा शिक्षा ऐन 2075 बमोजिम मापदण्ड पुगेर चिकित्सा शिक्षा अध्यापन गराउन चाहने शैक्षिक संस्थाको हकमा समितिले सम्बन्ध दिन भनेको हो। बिहिबार बसेको बैठकले यही शैक्षिक सत्रदेखि भर्ना लिने गरी प्रक्रिया अघि बढाउन निर्देशन दिएको समितिका सभापति अमर बहादुर थापाले जानकारी दिएका छन्। साथै सिटिभिटीको र चिकित्सा शिक्षा ऐनमा बाध्यका व्यवस्थामा एकरूपता ल्याउने प्रक्रिया तत्काल अघि बढाउन पनि समितिले शिक्षा मन्त्रालयलाई निर्देशन दिएको छ। राजधानीको पशुपतिस्थित वनकाली क्षेत्रमा आयोजित कोटीहोममा प्रवचन दिने क्रममा ट्रोल भएपछि चन्द्रकला सखीले आफ्नो गल्ती स्वीकार गरेकी छिन्। उनले आफू कुनै विदुषी नभएकाले सामान्य त्रुटिहरू हुन सक्ने बताएकी हुन्। जिब्रोको स्वभावै चिप्लिनु हो, बोल्दा कहीँ कतै जिब्रो चिप्लिन पनि सक्छ। त्यसलाई ध्यानमा नदिएर कथाको उद्देश्य के हो, विषयवस्तु के हो, त्यसतिर ध्यान आकर्षण गर्नुपर्छ उनले भने। उनले थप भनिन्, म कुनै विद्वान होइन, म कुनै पण्डित विदुषी होइन जसको कारण यहाँ प्रस्तुत गर्ने कुरामा कहीँ त्रुटिहरू हुन सक्लान्। त्यसलाई हजुरले पक्कै पनि एउटा सानी बालिकाले बोलेको सम्झेर क्षमा गर्नुहुन्छ होला। प्रवचनका क्रममा बुधबार उनले गोरुको प्रिय भोजन मयूर भनेपछि ट्रोल बनेकी थिइन्। उनी प्रवचनका लागि बेलायतबाट नेपाल आएको बताइएको छ। नेकपा एमाले पार्टी प्रवेशबाट आएकाहरूसहित 17 जनालाई केन्द्रीय सदस्य मनोनित गरेको छ। बिहिबार बसेको सचिवालय बैठकले केन्द्रीय सदस्य मनोनित गर्ने निर्णय गरेको हो। मनोनित हुनेमा सुभाष कर्मचारी, जितेन्द्र देव, कुसुन्दराज कुशवाहा, रामसिंह राय, कृष्णभक्त पोखरेल, कमलराज तमिलसिन्हा, गोविन्द पुण्ड, केदार सिग्देल छन्। यस्तै मनोहर पौडेल, हरदेव जोशी, हरि उप्रेती, इन्द्र भण्डारी, महेश बर्तेवाला, सरिता भूषाल, प्रभा कोइरला, मन्जु शर्मा 40 र आशा जबेगु मनोनित भएका छन्। यी मध्ये कतिपय पार्टी प्रवेश गरी एमाले फर्केका हुन् भने कतिपयको बढुवा भएका हुन्। नेकपा एमाले 7 प्रदेशमा नयाँ इन्चार्ज समेत तोकेको छ। बिहिबार बसेको सचिवालय बैठकले 7 प्रदेशमा इन्चार्ज तोकेको महासचिव शङ्कर पोखरेलले जानकारी दिएका छन्। शेरधन राईलाई कोशी प्रदेश, लीलनाथ श्रेष्ठ मध्य प्रदेश, डाक्टर राजेन्द्र भट्टराई बागमती प्रदेश, किरण गुरुङ गण्डकी प्रदेश, पद्मार्य लुम्बिनी प्रदेश, गोरखबहादुर बोगटी कर्णाली र लेखराज भट्ट सुदूरपश्चिम प्रदेशका इन्चार्ज तोकिएका हुन्। सिधा कुरा, मिडिया विरुद्धको अदालतको अवहेलना मुद्दा फैसलाको मिति तोकिएको छ। सर्वोच्च अदालतका प्रधान न्यायाधीशको नेतृत्वमा गठित 9 सदस्यीय बृहत्पूर्ण इजलासले 15 दिनभित्र बहस नोट पेश गर्ने आदेश जारी गर्ने भन्दै भदौ 6 गतेलाई फैसलाको मिति तोकेको छ। सिधा कुराले द डार्क फाइल नाम दिएर प्रसारण गरेको सामग्रीमा सर्वोच्च अदालतका न्यायाधीश समेत संलग्न भएर भ्रष्टाचारका मुद्दा खारेज गर्ने सेटिङ गरेको दावी गरिएको थियो। तर प्रसारित सामग्रीमा प्रयोग भएको अडियो फोरेन्सिक परीक्षणबाट फेक प्रमाणित भइसकेको छ। सिधा कुरा विरुद्ध सर्वोच्च अदालतका उपरजिस्ट्रार गोविन्द घिमिरेले अदालतको अवहेलना भएको दाबीसहित रिट दायर गरेका थिए। उता पत्रकार महासंघ भने सिधा कुराले गरेको गल्तीमा आम सञ्चार क्षेत्रको स्वतन्त्रता खुम्छन् र संविधानको प्रस्तावनाको पुनः प्रेस स्वतन्त्रताको मर्न नदिने गरी फैसला नगर्न ध्यानाकर्षण समेत गराएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको स्विजरल्यान्ड र जर्मनको भ्रमणलाई 2 करोड 43 लाख रुपियाँ खर्च भएको छ। राष्ट्रपति पौडेलले गत जेठ 29 देखि असार 5 गतेसम्म स्विजरल्यान्ड र जर्मनको भ्रमण गरेका थिए। अर्थ मन्त्रालयले मन्त्री परिषदको जेठ 17 गतेको निर्णय अनुसार परराष्ट्र मन्त्रालय असारमा उक्त रकम निकासा गरेको हो। भ्रमण टोलीमा प्रथम महिला सविता पौडेल, परराष्ट्र मन्त्रालय, राष्ट्रपति कार्यालयका उच्च अधिकारीको सहभागिता रहेको थियो। स्विजरल्यान्ड भ्रमणका क्रममा राष्ट्रपति पौडेलले जेठ 30 गते त्यहाँका राष्ट्रपति भियोला आमाहाटा द्विपक्षीय वार्ता गरेका थिए। उनले जेठ 31 गते अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओको अन्तर्राष्ट्रिय श्रम सम्मेलनको 112औं दक्षिण स्तरीय सत्रमा आयोजना भएको सामाजिक न्याय लागि विश्वव्यापी गठबन्धन ग्लोबल कोलिसन फर सोसल जस्टिसको उद्घाटन मञ्चलाई प्रमुख वक्ताका रूपमा सम्बोधन समेत गरेका थिए। सरकारले सामाजिक सुरक्षा भत्ता लिन माघदेखि राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको छ।
राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका अनुसार सामाजिक सुरक्षा भत्ताले साउन 1 गतेबाटै परिचय पत्र अनिवार्य चाहिने यसैको निर्णयलाई संशोधन गर्दै त्यसलाई बढाएर माघ 1 गतेदेखि लागू गर्ने जनाएको छ। विभागले निर्णय कार्यान्वयनका लागि 66 जिल्लाको सम्बन्धित स्थानीय तहलाई पत्राचार गरेर सामाजिक सुरक्षा कार्ड नवीकरणका लागि पुष मसान्तभित्र परिचय पत्रको बायोमेट्रिक रुजु गर्नुपर्ने जानकारी गराएको छ। परिचय पत्र वा त्यसको नम्बर प्राप्त गरिसकेकाले सामाजिक सुरक्षा भत्ताको कार्ड नवीकरण गर्दा अनिवार्य रूपमा बायोमेट्रिक रुजु गर्नुपर्छ। परिचय पत्र वा त्यसको नम्बर नभएमा सम्बन्धित व्यक्तिले परिचय पत्रका लागि फोटो खिच्ने र बायोमेट्रिक दिने कामले नगरेको वा नम्बर हराएको सो घोषणा गर्नुपर्छ। विभागका अनुसार स्थानीय अधिकारीलाई झुक्क्याएर परिचय पत्र नम्बर भएर पनि छैन भन्न दोहोरो सुविधा लिन सक्ने सम्भावना भएकाले सो घोषणालाई अनिवार्य गरिएको समाचारमा जनाइएको छ। उपत्यकाका मेयर्स फोरमले स्मार्ट सिटीको निम्ति वर्षौंदेखि रोक्का जग्गा फुकुवाको माग गरेका छन्। फोरमको टोलीले सिंहदरबार पुगेर उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहलाई मागपत्र बुझाएको छ। फोरम अध्यक्ष तथा ललितपुर महानगरका मेयर चिरीबाबु महर्जनले पालिका मातहतको सडक सम्पदा पर्यटन स्थल र सार्वजनिक स्थलमा जडित विद्युतको महसुल भुक्तानी स्थानीय तहले 60% तिर्ने गरी आवश्यक समन्वय गरिदिन आग्रह समेत गरेका छन्। त्यस्तै उपत्यका नदी संरक्षण र फोरमलाई व्यवस्थापनको निम्ति दिगो नीति अवलम्बनमा सहयोग गर्न पनि फोरमले आग्रह गरेको छ। माग बुझाउन फोरममा संलग्न 18 स्थानीय तहमध्ये 17 स्थानीय तह मेयर सिंहदरबार पुगेका थिए, तर काठमाडौँ महानगरका मेयर बालेन शाह अनुपस्थित थिए। यसबाट मेयर बालेन शाह एक्लै अघि बढ्न चाहेको प्रश्न हुन्छ। गत कार्तिकमा बुढानी लकण्ठको एउटा रिसोर्टमा बसेको फोरम बैठकमा मेयर बालेनले अन्य मेयरहरूलाई निजी कम्पनीको पैसा खाएको आरोप लगाएपछि खैला बेला मचिएको थियो। ललितपुरमा बसेको अर्को बैठकमा पनि बालेनले आफूलाई बोल्न नदिएको भन्दै बैठक छाडेर बीचमै हिँडेका थिए। गृहमन्त्री रमेश लेखकले प्रहरीको सरुवा सामान्य र नियमित प्रक्रिया भएको बताएका छन्। राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको राखेको छलफल कार्यक्रममा बोल्दै गृहमन्त्री लेखकले यस्तो बताएका हुन्। गृहमन्त्री लेखकले डीआईजी मनोज केसीले 2 महिनामै सरुवा गरिएको विषयलाई बचाउ गर्दै प्रहरी कर्मचारी सरुवा गर्ने निरन्तर चलिरहने प्रक्रिया भएको बताएका थिए। गृहमन्त्री लेखकले डीआईजी केसी योग्य भएकै कारणले प्रहरीलाई तालिम दिने ठाउँमा पठाइएको बताए। गृहमन्त्री लेखकले भने जुन पदको सरुवाको कुरो छ उहाँ अत्यन्त योग्य मानिस हो र योग्यतम ठाउँमा पुग्नु भएको छ। किनभने प्रहरीलाई तालिम दिने भने त सोध्दा बढी पढेलेखेको चाहियो नि। प्रहरीले राम्रो बनाउनु पर्यो अनि राम्रो प्रहरीलाई राम्रो तालिम दिने राम्रो मान्छे पठाउँदा के समस्या भयो? नक्कली भुटान शरणार्थी प्रकरणमा फरार रहेका बेचन झा र प्रत्येक थापालाई पक्राउ गर्नमा डीआईजी केसीको भूमिका थियो। तत्कालीन गृहमन्त्री एवं काङ्ग्रेस नेता बालकृष्ण खाडसँग मुछिएको यस मुद्दाको अनुसन्धान गर्दा मनोज केसी काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा प्रमुख रहेका थिए। उनका नेतृत्वको टोलीले खाडलाई गत वैशाख 27 गते काठमाडौँ स्थित निवासबाट पक्राउ गरेको थियो। कञ्चनपुरको दोदरा चाँदन नगरपालिका 2 कमलसाई टोलकी 26 वर्षीय हिराकुमारी शाह साहुको ज्यान लिने बाघ खोज्नका लागि हात्ती परिचालन गरिएको छ। बिहिबार बिहान 10:30 बजेतिर बाघको आक्रमणबाट दोदरा चाँदनी नगरपालिका 2 चाँदनी कमलसाई टोलीकी हिराकुमारीको मृत्यु भएको थियो। उनको ज्यान लिने बाघको खोजीका लागि शुक्रफाटा राष्ट्रिय निकुञ्जबाट 2वटा हात्ती परिचालन गरिएको हो। निकुञ्जका सूचना अधिकारी मनोज कुमार ऐरेले बाघ खोज्नका लागि 2वटा हात्ती उखुबारीमा परिचालन गरिएको बताएका छन्। नेपाली काङ्ग्रेसले सुदूरपश्चिमको मुख्यमन्त्री प्रकाश बहादुर देउवालाई बनाउने तयारी गरेको छ। स्रोतका अनुसार काङ्ग्रेसका केन्द्रीय नेताहरूले सुदूरपश्चिमको मुख्यमन्त्री देउवालाई बनाउन निर्देशन दिएका हुन्। यद्यपि निर्णय भने भइसकेको छैन। निर्णय गरेका लागि शुक्रबार बिहान नेपाली काङ्ग्रेस सुदूरपश्चिम संसदीय समितिको बैठक बोलाइएको छ। सोही बैठकले देउवालाई वा कसलाई मुख्यमन्त्रीमा पठाउने भन्ने निर्णय गर्नेछ। देउवासहित काङ्ग्रेस सुदूरपश्चिमका नेताहरू काठमाडौँमै छन्। उनीहरू पनि धनगढी गएको बताइएको छ। पोखरामा प्रतिबन्धित औषधि ट्यापेटाइन्डोल हाइड्रोलाइट लगायत विभिन्न प्रकारका लागु औषध सहित 2 जना पक्राउ परेका छन्। पक्राउ पर्ने पोखरा न्युरोड स्थित होटल दीप दर्शनकी सञ्चालक तनहु शुक्ला गण्डकी नगरपालिका 8 घरबेकी 37 वर्षीय इन्दुदेवी श्रेष्ठ र पोखरा 17 बिरौटा बस्ने होटलका म्यानेजर 27 वर्षीय मिलन पौडेल रहेका छन्। साउन 16 गते बुधबार दिउँसो 3:30 बजेतिर गोप्य सूचनाको आधारमा लागु औषध नियन्त्रण ब्युरो पोखरा शाखा र जिल्ला प्रहरी कार्यालय कास्कीको संयुक्त प्रयासमा पोखरा 9 न्युरोड दीपदर्शन होटलबाट पक्राउ गरिएको हो। कास्की प्रहरीका एसपी मोहन थापाका अनुसार होटल सञ्चालक इन्दुदेवी श्रेष्ठले पोखरा न्युरोडमा होटलसँगै अवैध रूपमा फार्मेसी खोलेर लागु औषधको कारोबार समेत गर्दै आएको खुलेको छ। चर्चित बलिउड फिल्महरू 3 इडियट्स र जब तक हे जान छायाङ्कन भएको थलो भारतको लगायतमा नेपाली फिल्म जेरी अनटप छायाङ्कन हुनुभएको छ। लगायतमा लोकेसनको खोजी गरेर निर्माता सरोज उफाने, निर्देशक सुयोग गुरुङ र अभिनेता अनमोल केसी केही दिन अघि काठमाडौँ फर्केका छन्। लगायत क्षेत्रको लेहमा यो फिल्मको केही दृश्य र गीतको छायाङ्कन हुनेछ। हामी उक्त क्षेत्रको स्वीकृति लिएर फर्केका छौँ। फिल्मको महत्त्वपूर्ण दृश्य र गीत त्यहाँ खिच्नेछौँ, जहाँ यसअघि 3 इडियट्स र जब
जानेको सुटिङ भएको थियो। नेपालले भने केही दिन अघि अनमोलले पनि लगातार लोकेसन खोजेको तस्बिर सेयर गरेका थिए। तपाईँ टिभीको एडभेन्चर रियालिटी शो हिमाल एन्ड रोडिज सिजन 6 को पर्खाइमा हुनुहुन्छ भने नयाँ खबर छ। यो प्रतीक्षित शोको छायाङ्कन सुरु भएको छ। यसै साता पर्सनल इन्टरभ्यू PIE राउन्डको छायाङ्कन सकिएको छ। यो राउन्डबाट आगामी कलिङ राउन्डका लागि 53 जना छनौट भएका छन्। यसबाट पनि जर्नी राउन्डका लागि 16 जनाले प्रतिस्पर्धा गर्नेछन्। बुढा नीलकण्ठ स्थित मह स्टुडियोमा छायाङ्कन भएको हो। कुल 18 एपिसोडको हुने यो सिजनमा कलिङ र जर्नी राउन्डको छायाङ्कन बाँकी छ। यसपटक वेलकम टु द जङ्गल थिम राखिएको छ र सोही अनुसार टास्क गर्ने भएको छ। सम्भवतः चितवनको सौरा क्षेत्रको जङ्गलमा आगामी राउन्डको छायाङ्कन हुने जनाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भेनेजुएलाको राष्ट्रपतिमा निकोलस मादुरो निर्वाचित भएपछि त्यहाँ सुरु भएको विद्रोह प्रदर्शन हिंसात्मक बन्दै गएको छ। गएको 4 दिनदेखि भइरहेको विरोध प्रदर्शनको क्रममा अहिलेसम्म 11 जनाको ज्यान गएको छ। विपक्षी नेताहरूले चुनावी नतिजामा धाँधली भएको आरोप लगाएपछि देशका विभिन्न भागमा नागरिकले विरोध प्रदर्शन थालेको अन्तर्राष्ट्रिय सञ्चार संस्था अल जजिराले जनाएको छ। धेरै ठाउँमा आगजनी समेत भएको छ। राजधानी कराकासमा रहेको राष्ट्रपति भवनमा प्रदर्शनका लागि ठूलो सङ्ख्यामा मानिसहरू जम्मा भएका छन्। अब खेल समाचार। काभा वुमेन्स नेसनल लिग भलिबलमा नेपालले श्रीलङ्कालाई पराजित गरेको छ। त्रिपुरेश्वर राकेपको कपडलमा भएको पहिलो खेलमा नेपालले श्रीलङ्कालाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। नेपालको पहिलो सेट 25-29, दोस्रो सेट 25-19, तेस्रो सेट 25-19 ले जित हासिल गरेको हो। प्रतियोगितामा नेपाल, श्रीलङ्का, भारत, मालदिप्स र इरान सहभागी छन्। खेल राउन्ड रोबिन लिगमा आधारमा हुनेछ। लिगको शीर्ष 4 मा हुने टोली सेमी फाइनल खेल्नेछन्। सेमी फाइनलमा पहिलो, चौथो तथा दोस्रो र तेस्रो स्थानमा रहने टिमले प्रतिस्पर्धा गर्नेछन्। फाइनल खेल साउन 22 गते हुनेछ। हेर्दै गर्नुहोला BGM खबर। नमस्कार।